आज हामी विलम्ब नगरिकन आजको विषयवस्तुतिर प्रवेश गरौँ। सबैभन्दा पहिला दर्शकवृन्दहरू, मैले गएको एपिसोडमा पनि हजुरहरूलाई बारम्बार भन्ने गरेको छु, हामी मानव भएर यो जम्बूद्वीपमा जन्मेपछि हामीले हाम्रो जीवन खेर फाल्नुहुन्न, व्यर्थमा फाल्नुहुन्न भन्ने नै हो। हामीले त्यही प्र्याक्टिस गर्नुपर्ने हुन्छ। हुन त बेसिक निड्सको लागि चाहिँ मान्छेहरूले आधारभूत आवश्यकताको लागि पूर्ण गर्नको लागि मान्छेहरूले अनेक प्रकारले विदेशिएका छन्, अनेक प्रकारले व्यापारहरू गर्छन्, अनेक प्रकारका थरीथरीको व्यापारहरू गर्ने, कसरी हुन्छ जीविकोपार्जन गर्नको लागि उनीहरूले अनेक उपायहरू अपनाएको हुन्छ, टेक्निकहरू अपनाएको देखिन्छ। तर पनि मान्छे भएपछि तपाईको मान्छे भएर जन्मियौँ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। र त्यसमा पनि हामी बुद्धिस्ट कम्युनिटीमा जन्मिनु, त्यसमा पनि हामी एकदम भाग्यमानी ठान्नुपर्ने हुन्छ। हामीले त्यसमा पनि हामी अन्त जन्मेनौँ होइन, जल नपाउने ठाउँमा, पानी नपाउने ठाउँमा, खडेरी हुने ठाउँमा हामी जन्मेनौँ। त्यसकारणले हामी कहाँ जन्म्यौँ त भन्दाखेरि यो जम्बूद्वीपमा। जम्बूद्वीप चाहिँ एउटा ट्रायङ्गल, एउटा सेपलाई यो जम्बूद्वीप भनेर भनेको छ। जसरी चाहिँ हामी यो जम्बूद्वीप चाहिँ तपाईको अफगानिस्तानदेखि लिएर श्रीलङ्का, भारतदेखि लिएर बर्मा, यिनीहरू सबैलाई हामी जम्बूद्वीपभित्र समेट्न सकिन्छ। भगवान बुद्धको वचन चाहिँ यो जम्बूद्वीपभित्र अनादिकालदेखि नै प्रचार प्रसार भइरहेको छ, अक्षुण्ण रहिरहेको छ। र यो चाहिँ सेवा सत्कार र गौरवका साथ चाहिँ भगवान बुद्धको अमृतमय वचनलाई अहिले मात्रै होइन, धेरै पहिलादेखि पनि आदर सत्कार गरि नै आएको, अहिले पनि गरि नै रहेका छन् र भविष्यमा पनि गर्नेछन्। यो चाहिँ हामी कसैले पनि बिर्सनुहुन्न। शाक्यमुनि बुद्ध त चौथो बुद्ध हो। धेरै मान्छेलाई लाग्न सक्छ बुद्धिज्म त धेरै पुरानो होइन, यो 25-26 वर्षको भनेर चाहिँ धेरै मान्छेलाई त्यस्तो एउटा मिसअन्डरस्ट्यान्डिङ अथवा चाहिँ मिसक्यालकुलेसन गरेको पनि हामी पाउँछौँ। वास्तवमा बुद्धिज्म पुरानो हो या नयाँ हो भन्दा पनि कुन बुद्धले चाहिँ यो जम्बूद्वीपमा पाइलो टेकिसक्नु भएको छ, कुन बुद्ध जम्बूद्वीपमा प्रादुर्भाव भइसक्नु भएको छ भन्ने बारेमा हामीले टिप्पणी राख्नुपर्ने हुन्छ। हामीलाई ज्ञान हुनुपर्छ। सबैभन्दा पहिला भद्रकल्पका 1000 बुद्ध भन्छौँ नि, भद्रकल्पभन्दा पहिलेका बुद्धहरू थिए, जस्ता दिपङ्कर बुद्धहरू, सिखी बुद्धहरू छन् होइन, विपस्सी बुद्ध, विश्वम्भू बुद्ध, सिखी बुद्धहरू चाहिँ नै पहिलाका भए। यिनीहरू चाहिँ भद्रकल्पभन्दा पहिलाका बुद्धहरू भए र तिनीहरूले पनि नेपालमै ब्लेस अधिष्ठान गर्नुभएको छ। र त्योभन्दा पनि पछि भद्रकल्पका 1000 बुद्ध, केलसाङ्गी साङ्गेतोङ भन्छौँ नि हामी छेउमा होइन, केलसाङ्गी साङ्गेतोङ भनेको भद्रकल्पका 1000 बुद्धहरू। एउटा गजबको कुरा अनि एउटा गजबको चिन्तन अनि एउटा गजबको एउटा खुसीको कुरा के हो भने भद्रकल्पका 1000 बुद्धहरू सबै कहाँ जन्मिन्छन् भनेर कसैको मनमा जिज्ञासा छ भने भद्रकल्पका 1000 बुद्धहरू सबै चाहिँ नेपालमै जन्मिन्छन्। त्यो भएको कारणले यो नेपाल कति धेरै सिद्ध, महासिद्ध, प्रसिद्ध त्यस्ता महासिद्धहरूको क्रीडास्थल हो, तपोभूमि, ज्ञानस्थली, ज्ञानभूमि। ल हेर्नुहोस् त, क्रीडाभूमि, ध्यानभूमि, ज्ञानभूमि, शान्तिभूमि, यो चाहिँ सबै चाहिँ त्यस्ता सिद्ध महासिद्धहरूको, बुद्ध तथा बोधिसत्वहरूको क्रीडास्थल, तपोभूमि यो नेपाल। सुन्दा तपाईँहरूलाई अचम्म लाग्न सक्ला, तर यो सत्य हो। नेपाल नै त्यस्तो स्थल हो जहाँ चाहिँ भद्रकल्पका 1000 बुद्धहरू जन्मिनुहुन्छ। भद्रकल्पका 1000 बुद्धहरूमध्ये 4 जना बुद्धहरूले यो जम्बूद्वीपमा अथवा नेपालमा पाइला टेकिसक्नु भएको छ। सबैभन्दा पहिला क्रकुछन्द बुद्ध, खोरवाजिक भन्छौँ, साङ्गे खोरवाजिक। त्यसपछि कणकमुनि बुद्ध। कणकमुनि किन भन्यो? कणकमुनि भनेको सुन। ल हेर्नुहोस् है, सुनको बुद्ध। उहाँलाई सुनको नाम किन दियो, स्वर्णको नाम किन दियो त भन्दाखेरि
कणकमुनि बुद्धको जन्म जब भएको थियो त्यसबेला सुनको बर्सात भएको थियो अरे। जब हामी पानी पर्दाखेरि थोपा थोपाहरू पर्छन् नि पानी, त्यस्तो थोपाहरू सुनको थोपा कतिपय ठाउँमा मान्छेले टिपिएको त्यस्तो भन्ने भनाइ छ, आख्यान छ, त्यस्तो जनविश्वास र जनआख्यान छ, जनश्रुतिहरू त्यस्तो छ। त्यसो भएर उहाँको नाम नै कणकमुनि बुद्ध, साङ्गे शेरथुप। त्यसपछि तेस्रो बुद्धको रूपमा जन्मिनु भयो काश्यप बुद्ध, काश्यपमुनि बुद्ध, ल साङ्गे होइसुङ। त्यसपछि जन्मिनु भयो बल्ल बल्ल अनि शाक्यमुनि बुद्ध। सिद्धार्थ गौतम नै 6 वर्षको कठोर तपस्यापछि अनि सम्यक सम्बुद्ध हुनुभयो। शाक्यमुनि बुद्धको नाममा चतुर्थ विनायक अथवा लोकविद अथवा अर्हत अथवा सम्यक सम्बुद्ध अथवा सारथी भन्नुस्, आदित्य बन्धु भन्नुस्, अनि लोकविद भन्नुस्, सारथी भन्नुस्, पुरुषदम्य भन्नुस् है, देव तथा मनुष्यको शास्त्र भन्नुस्, त्यस्तो चाहिँ सिद्धार्थ गौतम एउटा बुद्ध भनेर अनि यो जम्बुद्वीपमा कहलिनु भयो। उहाँ चाहिँ चौथौं बुद्ध, चतुर्थ विनायक बुद्धको रूपमा उत्पन्न हुनु। अब ती चारैवटा बुद्ध सबैभन्दा पहिला क्रकुछन्द, कणकमुनि, काश्यपमुनि र शाक्यमुनि, यी चारै बुद्धहरू कहाँ जन्मेका थिए त भन्दाखेरि तौली हावा, निगली हावा, गोटी हावा अनि लुम्बिनी कपिलवस्तु। ल हेर्नुहोस्, यी चारैवटा बुद्धले चारैवटा स्थानमा, त्यो अहिले लुम्बिनीभन्दा धेरै फरक पनि छैन, कोही 17 किलोमिटर, कोही 23 किलोमिटर, कोही 15 किलोमिटर, कोही 12 किलोमिटरको आसपासभित्र, त्यो डिस्टेन्समा चाहिँ, त्यो दूरीभित्र उहाँहरूको जन्म भएको देखिन्छ। ती कुराहरूलाई हामीले हेर्दाखेरि हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि अब आउने 996 बुद्धहरू पनि नेपालको कुनै न कुनै ठाउँमा लुम्बिनीकै आसपासमा जन्मिनुहुन्छ भनेर चाहिँ त्यस्तो हामी विश्वास गर्न सकिन्छ, आकलन गर्न सकिन्छ र यो सत्य पनि हो। त्यसकारणले भगवान बुद्धलाई चतुर्थ विनायक भनेर चाहिँ भनिएको छ। पहिलाको बुद्धहरूमा तन्त्रको शिक्षा थिएन भनेर भनिएको छ। सूत्र, करुणा र मैत्री भनेको पहिलादेखि नै थियो र अहिलेको शाक्यमुनि बुद्धले मात्रै अमरावती भन्ने स्थानमा, धनकटक पर्वतमा अमरावती र श्यामला जस्ता दिव्य स्थानहरूमा भगवान बुद्धले तन्त्रको देशना गर्नुभएको थियो भनेर चाहिँ यत्रतत्र हामी सुन्छौँ र गुरुहरूले अहिले पनि हामीलाई उपदेशहरू दिइ नै रहेको, अविच्छिन्न रूपमा दिइ नै रहनु भएको छ। तसर्थ हामीले यसरी चाहिँ बुद्धिस्ट भएर चाहिँ जन्मिनु, बुद्धिस्टको कम्युनिटीमा, परिवारमा जन्मिनु हामी सौभाग्यशाली ठान्नु पर्दछ। तर पनि हामी भाग्यमानी त हौँ, तर पनि यति मात्रैले हामीलाई पुग्दैन। हामीले भगवान बुद्धका मधुर वचनहरू, अमृतमय वचनहरू के हुन्, कसरी अभ्यासहरू गर्न सकिन्छ, यी प्रार्थनाहरू के हो, होइन, जप तप यज्ञ यजन भजन कीर्तन संकीर्तनहरू कसरी गरिन्छ, स्तुति गानहरू कसरी गरिन्छ, त्यसको बारेमा हामीले विचार गर्नुपर्दछ। भगवान बुद्धको शिक्षालाई हामीले ग्रहण गरेर मनमा राख्नु पर्दछ। तसर्थ आज सबैभन्दा पहिला म तपाईहरूलाई भगवान बुद्धले यसरी चाहिँ हामी बुद्धिस्ट भएर जन्मियौँ, बौद्धको परिवारमा जन्म्यौँ, बुद्धिस्ट कम्युनिटीमा जन्म्यौँ र यो बुद्ध जन्मेको देशमा जन्मिसकेपछि हामीले भगवान बुद्धको अमृतमय वचनलाई कहीँ न कहीँ, कतै न कतै हामीले जसरी भए पनि धेर थोर खोजेर हामीले पढ्ने, सुन्ने, सुनाउने, सिक्ने, अभ्यास गर्ने, श्रवण गर्ने, चिन्तन गर्ने र अन्तिममा भावना गर्नुपर्दछ। तसर्थ भगवान बुद्धको अमृतमय वचनमा यस्तो थियो भनेर सबैभन्दा पहिला जिन पुत्र शान्तिदेव आफ्नो अत्यन्त प्रसिद्ध ग्रन्थमा लेख्नुहुन्छ, बोधिचर्या अवतारमा यस्तो लेख्नुहुन्छ, क्षण सम्पदीयम सुदुर्लभ प्रतिलब्ध पुरुषार्थ साधनी यदि नत्र विचिन्त्यति हितम पुनरभिय समागम कुतः। यसरी भन्नुहुन्छ। अर्थात् यो हामीले अहिले क्षण र सम्पदले युक्त मनुष्यको चोला, यो मनुष्यको शरीर, मानव देह धारण गरेका छौँ, प्राप्त भएको छ। यस्तो पुरुषार्थ सिद्ध गर्न सक्ने शरीर पाएको बेलामा
यदि हामीले अरूको यदि नत्र विचिन्त्यते हितम भनेको चाहिँ यदि अरूको बारेमा चिन्तन गरेन भने, सोचिन भने, अरूको सहयोग गरेन भने, अरूको कल्याण हुने कर्महरू गरेन भने, अरूको हित हुने कामहरू गरेन भने हाम्रो जीवन व्यर्थमा खेर जान्छ। यो फगतमा हाम्रो जीवन खेर जान्छ। सुत्ने, खाने र उठ्ने त चराचुरुङ्गी र कुकुर बिरालोले पनि गरेको हुन्छ, तर मनुष्य भएर जन्मेपछि ती जीवजन्तु र प्राणीहरूभन्दा मनुष्य जन्म अथवा मनुष्य जुनी सर्वश्रेष्ठ, उत्तम, वर प्रवर अनि श्रेष्ठ, ज्येष्ठ अनि श्रेष्ठ जुनी भएको कारणले यसमा हामीले बुद्धत्व समेत लाभ गर्न सक्छौँ। मनुष्य जुनी भएरै बुद्धत्व लाभ गर्न सकिने हो। यस्तो बुद्धत्व लाभ गर्ने क्षण र सम्पदले युक्त भएको तलवा गेतङ जोरवा छु भनेर भनेको छ नि, 8 क्षण र 10 सम्पदले युक्त यो मनुष्य शरीर प्राप्त भएको बेलामा अरूको हित नगरी हामीले यसरी चाहिँ हाम्रो जीवन खेर फाल्नुहुन्न। नत्र विचिन्त्यते हितम पुनरपि समागम कुतः, अर्थात् अहिले अरूको बारेमा अहिले हामी हिँड्नु सक्ने बेलामा, केही गर्नु सक्ने बेलामा, बोल्नु सक्ने बेलामा अरूको चिन्तन गरेन, अरूको हित गरेन भने, अरूको कुरा मात्रै काटेर हिँड्ने, अरूको खुट्टा मात्रै तानेर हिँड्ने, अरूको मात्रै को भलो चिताउने, अरूको मात्रै खण्डन गरेर अरूको मात्रै दोषहरू केलाएर हिँड्ने हो भने हाम्रो यो जीवन व्यर्थ हुन्छ, खेर जान्छ। त्यसकारणले जिनपुत्र शान्तिदेव बताउनुहुन्छ, यदि नत्र विचिन्त्यते हितम पुनरपि समागम कुतः। पुनरपि समागम कुतः को मतलब चाहिँ यो जुनी अथवा यो जीवन बच्चादेखि प्रौढ, प्रौढदेखि बुढो भएर मरिसकेपछि फेरि तिमीले मान्छे नै भएर जन्मिन्छौ भन्ने ग्यारेन्टी तिमीमा के छ भने पुनरपि समागम कुतः, यस्तो अवसर फेरि कहाँ पाउँछ? कुतः भनेको कहाँ पाउनुहुन्छ? कसरी तपाईँ ग्यारेन्टी गर्नुहुन्छ कि फेरि म मरेपछि मान्छे नै भएर जन्मिन्छौ? त्यस्तो ग्यारेन्टी हुँदैन। त्यसकारणले बल्ल बल्ल पाएको यो मानव जुनीलाई एकदमै हामीले सार्थक बनाउनुपर्छ, अर्थपूर्ण बनाउनुपर्छ, मिनिङफुल बनाउनुपर्छ।